Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी कोरोनाको बारेमा विशेषमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। ओमिक्रोनको सन्तास छ नेपाली जनतामा, यतिखेर प्रत्येक घरमा कोरोनाको सङ्क्रमण छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। सङ्ख्याको कुरा गर्दाखेरि आज पनि हत्तै बढेको छ सङ्क्रमण र एमाले अध्यक्ष केपी शर्मा ओली पनि सङ्क्रमित हुनुभएको छ भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धर्मपत्नी सीता दाल पनि सङ्क्रमणमा पर्नु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। धेरै नेताहरूलाई सङ्क्रमण भएको छ। मन्त्रीदेखि शीर्ष व्यक्तित्वहरू, चिकित्सकदेखि लिएर देशका गण्यमान्य प्रतिष्ठित सबै मान्छे यतिखेर सङ्क्रमणमा छन्। त्यसैले गर्दाखेरि कोरोनाको सङ्क्रमणको कुरा गर्दा, ओमिक्रोनको कुरा गर्दाखेरि प्रत्येक घर घरमा ओमिक्रोनको आतंक छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। ओमिक्रोन हत्तै बढ्यो नेपालमा। सङ्क्रमणको कुरा गर्दाखेरि तेस्रो लहरमा ओमिक्रोन बढ्यो, तर ओमिक्रोन त्यति खतरा छैन भनेर धेरैले भनेका छन्। त्यसैले खोप लगाउन सबैको आग्रह छ, अनुरोध छ। खोप लगाउनुहोस् र खोप लगाइसकेपछि ओमिक्रोन भए पनि तपाईँहरू सुरक्षित रहन सक्नुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। कोरोनाको सङ्क्रमणको कुरा गरिरहँदाखेरि खोपको बारेमा हामी चर्चा परिचर्चा र बहस किन गरिरहेका छौँ भन्दाखेरि खोप प्रभावकारी हुन सकेन, धेरैको गुनासो छ। खोप प्रभावकारी भइदिएको भए यति धेरै किसिमको सङ्क्रमण हुन्थेन। विगतमा हामीले कमी कमजोरी गरेकै हो, यो कुरा स्वीकार्नै पर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले खोप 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 भनिरहँदाखेरि सबै जनताले खोप लगाउन पाएनन् र अझै पनि खोप लगाउन धेरै बाँकी छ। सबैको ध्यान जाओस् र सबै जनतालाई तत्काल खोपको व्यवस्था सरकारले गरोस्, मेरो आग्रह छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। धेरै चिकित्सकहरू सङ्क्रमण परेका छन्। टेको अस्पतालमा चाहिँ 50% भन्दा बढी चिकित्सकहरू सङ्क्रमण भएको हामीले तथ्याङ्कहरू प्रस्तुत गरिरहेका छौँ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। अस्पतालको कुरा गर्दाखेरि र मन्त्रालयको कुरा गर्दा, सरकारी कार्यालयको कुरा गर्दा, अफिसको कुरा गर्दा अधिकांश ठाउँमा सङ्क्रमणको मात्रै चर्चा हुने गरेको छ। त्यसैले आज हामी कोरोना रोकथाम र नियन्त्रणमा सरकार कति सफल, तर सरकारले त्यतातिर छलफल गर्दैन। सरकार निर्वाचनको मिति कहिले घोषणा गर्ने, कति चरणमा निर्वाचन गर्ने, कस्तो किसिमको निर्वाचन गर्ने, पहिला स्थानीय तहको गर्ने कि तिनै तहको निर्वाचन एकै चरणमा गर्ने कि, प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर परामर्शमा हुनुहुन्छ। आज पनि उहाँले कानुनविदहरूसँग, आफू निकट कानुनविदहरूलाई बोलाउनु भयो। कसलाई बोलाउनु भयो त? प्रधानमन्त्रीले आज बालुवाटारमा महाधिवक्ता खम्बबहादुर खातीलाई बोलाउनु भयो, पूर्व महाधिवक्ता रमण कुमार श्रेष्ठलाई बोलाउनु भयो र अरू कसलाई बोलाउनु भयो त? गोविन्द बन्दीलाई बोलाउनु भयो। उहाँले जम्मा 3 जना कानुनविदहरूलाई बोलाएर प्रधानमन्त्रीले परामर्श गर्नुभयो बालुवाटारमा। शीर्ष नेताहरू पनि त्यहाँ हुनुहुन्थ्यो, माधव नेपाल, प्रचण्ड, सबै नेताहरू हुनुहुन्थ्यो र उच्च स्तरीय राजनीति समन्वय समितिका नेताहरू सबै हुनुहुन्थ्यो। तर आज कुनै निकास निस्केन। कानुनविदहरूले आफ्नै डम्फु बजाएका छन् र उनीहरूले पनि सरकारलाई राम्रोसँग आज सुझाव दिन सकेनन्। स्थानीय तहको निर्वाचन कहिले गराउने? वैशाखमा गराउने सबैले भनेका छन्, तर कसरी गराउने? ऐन कानुन संशोधन गर्नुपर्छ भनेर भन्नेहरू पनि छन्। नेपालको संविधान र ऐन कानुनको कुरा गर्दाखेरि स्थानीय तहको निर्वाचन वैशाखमा गराउन के छ त बाधक? आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज
15 बुँदे फेरिस्ता बाहिर ल्याउनु भएको छ र 15 बुँदामा उहाँले वर्तमान सरकारमाथि 5 दलीय गठबन्धनको सरकारमाथि कटाक्ष गर्नुभएको छ, आक्रमण गर्नुभएको छ, आलोचना गर्नुभएको छ, आरोप लगाउनु भएको छ प्रधानमन्त्री शेरबहादुर देउवामाथि। देउवा सरकार असफल भएको कुरा उहाँले बताउनु भएको छ र 5 दलीय गठबन्धनले यो देशमा चुनाव नचाहेको, चुनाव चाहिँ धकेल्न खोजेको, चुनाव टार्न खोजेको, प्रपञ्च गरेको कुरा पनि केपी शर्मा ओलीले बताउनु भएको छ र भन्नुभएको छ कुनै पनि बहानामा चुनाव नसारियोस्, एमाले चुप लागेर बस्दैन भनेर केपी शर्मा ओलीको भनाइ छ। उहाँले धेरै कुरा गर्नुभएको छ महँगीको बारेमा, राष्ट्रियताको बारेमा र आफ्नो पालामा भएका सबै कामको जस वर्तमान सरकारले लिएको कुरामा नि उहाँले गुनासो गर्नुभएको छ प्रधानमन्त्रीसँग, 5 दलीय गठबन्धनसँग। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र सदन किन चलेन भन्ने बारेमा पनि केपी शर्मा ओलीको गुनासो छ। सदन चलाउन आफू तयार रहेको तर सभामुखको भूमिकाको कारणले गर्दाखेरि सदन नचलेको कुरा पनि र एमाले अवरोध गरेको कुरा पनि उहाँले बताउनु भएको छ र राष्ट्रियताको मामलामा पनि सरकार चुकेको कुरा पनि केपी शर्मा ओलीले बताउनु भएको छ। धेरै कुरा छन् केपी शर्मा ओलीको वक्तव्यमा। आज हामी त्यतातिर जान चाहँदैनौँ। उहाँले समग्र अहिले देशको बारेमा, कोरोनाको बारेमा, सरकारले चालेका सबै कदमहरूको बारेमा उहाँले आफ्ना कुराहरू राख्नु भएको छ र 15 बुँदामा उहाँले समेटेर अहिले जुन किसिमको कागजी बम अगाडि सार्नु भएको छ त्यो कागजी बमले शेरबहादुर देउवाको नेतृत्व सरकारलाई साँच्चीकै उहाँले प्रहार त गर्नुभएको छ तर त्यो प्रहारले शेरबहादुर देउवा गठबन्धन यतिखेर आफ्नो नेतृत्वमा अगाडि बढिरहेको छ। 5 दलीय गठबन्धनले कुनै पनि हालतमा अब चुनाव गराएरै छान्ने घोषणा गरेको छ। हामी निर्वाचन गराउँछौँ, निर्वाचन हाम्रो मुख्य प्राथमिकता हो भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले बताइसक्नु भएको छ। आज हामी त्यतातिर गएर धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ र आज हामी समग्र रूपमा अहिलेको अवस्थाको कुरा गरिरहँदाखेरि मौसम चिसिएको छ, देशको राजनीति तातेको छ, धेरै ठाउँमा छलफलहरू भएका छन्। बालुवाटारदेखि खुमलटारसम्म जाँदाखेरि, बोराटारदेखि हामी कोटेश्वर माधवमा नेपालको निवाससम्म पुग्दाखेरि, बालकोटसम्म पुग्दाखेरि, केपी शर्मा ओलीको निवाससम्म पुग्दाखेरि धेरैको दृष्टिकोणहरू, विचारहरू बाहिर आइरहेको छ र आज राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि निर्वाचन आयोगको निर्णय विरुद्धमा सशक्त रूपमा कानुनी उपचारमा जाने घोषणा गरेको छ र पार्टीको बैठकले भनेको छ हिन्दू राष्ट्र संस्था हाम्रो एजेन्डा हो। अब हामी निर्वाचन आयोगसँग कानुनी उपचारको लागि जस्तो सुकै कदम पनि चाल्न सक्छौँ भनेर आज चेतावनी दिएको छ र निर्वाचन आयोगले भनेको छ संविधान विपरीत, संविधानको मर्म र भावना भन्दा माथि गएर अथवा अहिलेको अवस्थामा त्यसलाई अस्वीकार गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र र हिन्दू राष्ट्रको कुरा विधानमा राख्न पाउँदैन भनेर स्पष्ट रूपमा निर्वाचन आयोगले भनेको छ। निर्वाचन आयोगले पत्र पनि पठाइसकेको छ। यसबारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु तर हामी भौतिक योजना तर प्रधानमन्त्री रेणु यादवको बारेमा पनि बोल्न चाहन्छौँ। रेणु यादवलाई हटाउनुपर्छ भनेर धेरै भनेका छन्। सरकारले बर्खास्त गर्नुपर्छ, प्रधानमन्त्री अब मौन रहनु हुँदैन, प्रधानमन्त्रीले एक्सन लिनुपर्छ, कारबाही गर्नुपर्छ, उहाँलाई हटाउनुपर्छ भनेर जनमत बढिरहँदाखेरि अहिलेसम्म प्रधानमन्त्रीले कुनै पनि प्रतिक्रिया दिनुभएको छैन। गृहमन्त्री बालकृष्ण खाँले भन्नुभएको छ नोटिसमा आएको छ, सरकारले अनुसन्धान गरिरहेको छ भनेर उहाँले भन्नुभएको छ। हामी यस विषयमा पनि लगातार बहस गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा 2 जना प्रभावशाली व्यक्तित्व हुनेछ। माओवादी केन्द्रको नेता र संविधान सभाको सदस्य र अधिवक्ता र कानुनविद खिमलाल देवकोटासी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। जनता जान्न चाहन्छन् कार्यक्रममा एमालेको नेता पूर्व महाधिवक्ता रमेश बरालजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। यतिखेर निर्वाचनको बहस छ, उत्कर्षमा छ। प्रधानमन्त्रीले चुनावको मिति घोषणा गर्न सक्नु भएको छैन। दमादम छलफल छ, कानुनविदहरूसँग छलफल छ। अहिले निकास के तपाईँको विचारमा कसरी जाँदाखेरि देशमा सबै शक्तिले चाहिँ निर्वाचनमा भाग लिने बाटो गर्ला? अहिले ठ्याक्कै समस्या परेको कहाँनिर हो भने संविधानले कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नेछ भन्यो। ऐनले के भनिदियो भने कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै गर्नेछ भन्यो। अब संविधान मान्ने कि ऐन मान्ने भन्दा त संविधानै मान्ने हो। त्यसो भएको हुनाले यसमा ठुलो समस्यै होइन। तर समस्या त धेरै देखियो नि त। हो, समस्या बनाइयो। कसले बनायो समस्या? समस्या खोइ कसले बनायो म जान्दिनँ। यो नेपाल सरकारले तोक्ने हो मिति, होइन, अरूले तोक्ने होइन।
नेपाल सरकारले एक्सर्साइज गरिराखेका छ, अभ्यास गरिराखेका छ कहिले गर्ने भनेर। एउटा डिफेक्ट चाहिँ कहाँनिर हो भने स्थानीय तह निर्वाचन ऐन बनाउँदाखेरि संविधान विपरीत बनाइदियो। संविधान विपरीत बनाइयो के कारणले? किनभने तपाईँ चाहिँ धेरै किसिमको छ नि छलफलमा सहभागी व्यक्ति हो। एकदमै आन्तरिक रूपमा त्यो चाहिँ संविधान जारी गर्नेहरूले नै बनाएको हो त्यो ऐन। संविधानमा चाहिँ 6 महिनाभित्र निर्वाचन गर्ने भनेर लेख्ने त्यस्तो थाहा हुँदाहुँदै 2 महिना अगावै निर्वाचन गर्नेछ भनेर लेखिदिएको कारणले समस्या भयो। त्यसकारण यो हामीले ख्याल गर्नुपर्छ के भने अहिले हामी यो संविधान जारी भएपछिको अघिल्लो निर्वाचन चाहिँ हडबडमा भयो। हुन्छ कि हुँदैन भन्दा हतारमा भयो त्यतिखेर निर्वाचन गर्नु थियो जसरी पनि सबैले ऐन कानुन र संविधानलाई ध्यान दिएर त्यतिखेर ऐन नबन्दै बन्या भन्नु न चुनाव भएको। स्थानीय सरकार सञ्चालन ऐन त स्थानीय तहको निर्वाचन भएपछि बनेको। भनेपछि अहिले चाहिँ हामीले धेरै कुरा हेर्दाखेरि धेरै ठाउँमा फ्लहरू रहेछन्, कमी कमजोरी रहेछन्। जस्तो भन्नु न सङ्कटकाल लाग्यो भने 1 वर्ष संसदको अवधि बढ्छ लम्बिन्छ भन्यो, त्यो ऐन अनुसार सङ्घीय ऐन अनुसार भन्यो, त्यो ऐन पनि छैन हामीसँग। हेर्नुहोस् है, स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय निर्वाचन ऐनमा त्यस्तो लेखियो। त्यो लेखिया कारणले अहिले ठुलो युएन क्राई भएको छ। यस्ता थुप्रै समस्याहरू छन्। 3 चरणमा निर्वाचन भएको, 3 चरणमा पनि पहिले एकैचोटि 3 चरणबाट घोषणा गरे होइन। मान्छेलाई सम्झाउँदै वार्ता गर्दै चुनाव हुन्छ कि हुँदैन भन्दै बहिष्कार गरेको पक्षलाई गर्दै जाँदाखेरि वैशाखदेखि असोजसम्ममा चुनाव भएको छ। भनेपछि ती सबै कुरालाई म्यानेज गर्नका निम्ति अहिले अवसर हो। संविधानलाई अनुकूल हुने गरी संविधान विपरीत भएका ऐनहरूलाई संशोधन गरेर म्यानेज गर्ने हो अहिले त। होइन भने तपाईँ भन्नु एमाले तत्काल चुनावको मिति घोषणा गर्न आग्रह गरेको छ। केपी शर्माले आज पनि भन्नु अब एमाले चुनाव सार्ने प्रपञ्च नगर्नुहोस्, षड्यन्त्र नगर्नुहोस्। चुनावको बारेमा एमाले भन्ने कुरा त यहाँ बडालजी हुनुहुन्छ। 2 पटक निर्वाचित भएको संसदलाई विघटन गर्ने पार्टीले चुनावको बारेमा चाहिँ गएको आँसु चुहाउनुको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। किन चुनाव गर्ने, विघटन गर्न? फेरि यो त हो त फेरि 6 महिनामा 2 पटकसम्म दुनियाँमा कसले विघटन गरेका छ भनेपछि त्यसकारण त्यसको बारेमा चुनाव सार्न खोज्यो, चुनाव टार्न खोज्यो भन्ने कुराको त म कुनै तुक देख्दिनँ। तर सरकारले निर्वाचन गराउने बारेमा संविधान बमोजिम निर्वाचन गराउँछ। संविधान बमोजिम निर्वाचन गराउने अवधि छ। अहिले चाहिँ युएन क्राई गर्नुको म कुनै अर्थ देख्दिनँ। रमेश बलाडजी, अब चुनाव हुँदैन भनेर तपाईँले कसरी भनिरहनु भएको छ भन्नुहोस् त, त्यो आधार दिनुहोस् न। सबभन्दा पहिला त म यो तपाईँले सोध्नुभएको राजनीतिक प्रश्नमा जानुभन्दा अगाडि संवैधानिक व्यवस्थातर्फ म अलिकति लिएर जान चाहन्छु। खिमलालजीले अलिकति ट्विस्ट गरेर बोल्नुभयो संविधानको व्यवस्थाको बारेमा। संविधानमा स्थानीय कार्यपालिकाको सम्बन्धमा छुट्टै च्याप्टरमा व्यवस्था छ, स्थानीय व्यवस्थापिकाको बारेमा छुट्टै च्याप्टरमा व्यवस्था छ। पहिला हामीले यो बुझ्नुपर्छ। स्थानीय कार्यपालिकाको व्यवस्थाको सन्दर्भमा संविधानको धारा 215 र 216 गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यहरूको कार्यकाल 5 वर्षको हुनेछ भनेको छ। 5 वर्षको हुनेछ भनेको छ। त्यस्तै गरी 216 नगरपालिकाको चाहिँ प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको कार्यकाल 5 वर्षको हुनेछ भनेको छ। त्यसैको अलि तल गइसके पछाडि कसरी त्यसको पदावधि सकिन्छ भन्ने सन्दर्भमा हेर्दा 5 वर्षको अवधि सकिए पछाडि पदमुक्त हुन्छन् भन्ने व्यवस्था गरिएको छ। अब उहाँहरूले कार्यपालिकातर्फ यहाँ अहिले बोल्नुहुने कोही पनि व्यक्तिहरूले बोल्नुहुन्न। कार्यपालिकाको च्याप्टरमा भएको त्यो व्यवस्थातर्फ कसैले वास्ता गरेका छैन। मात्रै उहाँहरू कहाँ गइराख्नु भएको छ भन्दाखेरि संविधानको धारा 225 जसले स्थानीय व्यवस्थापिकाको परिकल्पना गरेका छ र व्यवस्थापिकाको सन्दर्भमा के भनियो भने यसको कार्यकाल 5 वर्षको हुनेछ र 6 महिनाभित्र निर्वाचन गराउनु पर्छ। 6 महिनाभित्र निर्वाचन गराउनु पर्छ। 5 वर्षको कार्यकाल छ, हो त्यो कार्यकाल सकिएपछि निर्वाचन गराउनु पर्छ। म यही रमेश बलाजी, त्यही हो त संविधानको स्पिरिट। पहिला यति त्यो कुरा तपाईले स्वीकार्नुपर्छ क्या आज। सुन्नुहोस् न, मैले स्वीकार गर्ने होइन, संविधानमा जे छ त्यही पढ्नु पर्यो नि। कार्यपालिकाको कार्यकाल 5 वर्ष हुन्छ, गाउँपालिकाको अध्यक्षको कार्यकाल 5 वर्ष, उपाध्यक्षको 5 वर्ष, वडा अध्यक्षको 5 वर्ष, सदस्यको 5 वर्ष। पहिला यति बुझ्नुपर्छ। त्यसको चाहिँ 5 वर्षबाट थपिँदैन, किनभने उसको चाहिँ कार्यकाल संविधानको धारा 215 को 8 को ग
र 216 को 8 को ग ले के भन्छ भन्दाखेरि यो पदावधि सकिसके पछाडि उनीहरू पदमुक्त हुन्छन् भनेर भन्यो। 5 वर्ष सकिए पछाडि उनीहरू पदमुक्त हुन्छन्। तर थप्न पनि मिल्छ नि। भन्नु ऋषिजी, पहिला मेरो त्यही कुरो जनताका प्रतिनिधिहरूलाई अरू समय केही समय काम गर्न दिन मेरो कुरो सक्न सहमतिका दिनुस् न। साथ। मेरो कुरो सक्न दिनुस् पहिला। अनि त्यस पछाडि संविधानको धारा 220 ले गाउँपालिका र उसको बारेमा बोल्दैन, त्यसले चाहिँ नगरपालिकाको नगरसभाको बारेमा बोल्दैन, त्यसले चाहिँ जिल्ला सभाको बारेमा बोल्छ। जिल्ला सभाको कार्यकाल अर्थात् जिल्ला समन्वय समितिको कार्यकाल 220 ले 5 वर्ष हुन्छ भन्यो। अब म यहीँनिर जोड्न चाहेँ, कार्यपालिकाको सन्दर्भमा गाउँ कार्यपालिका, नगर कार्यपालिका, जिल्ला कार्यपालिकाको 5 वर्ष हो र 5 वर्ष पुगेको दिनै समाप्त हुन्छ भन्यो। सभाको सन्दर्भमा चाहिँ के भन्यो भने 5 वर्ष हुन्छ र 6 महिनाभित्र इलेक्सन सम्पन्न गर्नुपर्छ भन्यो। यसको कारण छ। कारण के छ भन्दाखेरि पहिला जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउनुहुन्छ जनप्रतिनिधिहरू प्रत्यक्ष निर्वाचित भएर आउनुहुन्छ। आइसिएसी निर्वाचित जनप्रतिनिधिहरूले दलित सदस्य, अल्पसङ्ख्यक सदस्य, महिला सदस्यहरू समेत कार्यपालिकामा उहाँहरूले निर्वाचन गर्नुपर्छ इन्डाइरेक्ट इलेक्सन प्रणाली अन्तर्गत। त्यो सिङ्गो समग्र कम्पोजिसन बनिसके पछाडि गाउँसभा र नगरसभा हुन्छ। त्यसको कम्प्लिट गर्नको लागि चाहिँ 5 वर्ष प्लस 6 महिनाको अवधि दिएको छ। हामीले प्रश्न बुझ्नुपर्ने हो। अब तपाईँले त्यो कुरोलाई अनदेखा गरेर अब गाउँसभा र नगरसभाको पोस्टरमा उल्लेख रहेछ नि त 6 महिना थप्न सकिन्छ। थप्ने होइन, थप्ने भन्ने प्रश्नै छैन त्यहाँ। थप्ने भनेको गाउँसभा र नगरसभाको गठन गर्ने भन्ने व्यवस्था छ। अब तपाईँ यदि त्यसो हो भने जिल्ला समन्वय समिति चाहिँ पहिला निर्वाचन गर्नुहुन्छ गएकै म्यान्डेटबाट। अब मलाई यसको जवाफ दिनुहोस् न। पहिला जिल्ला समन्वय समितिको बारेमा त संविधानको धारा 225 मा त बोलेको छैन। जिल्ला समन्वय समिति कहिले निर्वाचन गर्नुहुन्छ यसमा ठुलो कन्फ्युजन के छ भने स्थानीय तह पनि संसदीय प्रणाली अन्तर्गत हो, कार्यपालिका छुट्टै छ, व्यवस्थापिका छुट्टै छ भन्ने कन्फ्युजन छ। तर स्थानीय तह सभा भनेकै सभाको नेतृत्व कसले गर्छ? प्रमुखले गर्छ। उपाध्यक्षले त्यही सभाको सदस्य हुन्। तिनीहरू भिन्नै होइनन्। त्यसो भएको हुनाले त्यो एउटा संविधान बनाउने बेला तपाईँहरूले त्यस्तो ड्राफ्टिङ किन गर्नुभयो? तपाईहरु संविधान सभामा हुनुहुन्थ्यो, जानेरै त्यस्तो संविधान तपाईँहरूले जानेर गर्नु। स्थानीय तह प्रत्यक्ष निर्वाचित कार्यकारी मोडेलमा गएको हो। मेयरले सभाको पनि अध्यक्षता गर्छ, कार्यपालिकाको पनि अध्यक्षता गर्छ, उसले प्रमाणीकरण पनि गर्छ, राजपत्रमा पनि निकाल्छ। त्यो सबै काम उसले गरे हो। त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी मोडेलमा गएको हो। धेरैलाई कन्फ्युजन के भयो भने त्यो त संसद जस्तो त भएन त। अनि उहाँहरूको कार्यकाल 225 लाग्छ कि 215 या 216 लाग्छ? 215-16 को कार्यकाल चाहिँ के हो त? त्यसो भए तपाईँहरूले खाइदिनु भयो त? त्यो तपाईहरुले खानुभयो त? कसले खाए त? त्यसो भए 215-16 को कार्यकालको 5 वर्षको अवधिको बारेमा तपाईहरु कसरी भन्नु जस्टिफाइड गर्नुहुन्छ? यस्तो डिबेट त म गर्दिन हैन। म चाहिँ संविधान र कानुनमा भएको व्यवस्था हो। संविधान र कानुनमा भएको 215 मा भएको 5 वर्षको अवधि र 216 मा भएको 5 वर्षको अवधि कहाँ गयो? संविधान निर्माण गर्दाखेरि 5 वर्षको हुनेछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने निर्वाचनको मिति सरकारले तोक्ने छ। सरकारले तोक्ने हो नि, सरकारले तोक्ने छ। यदि सरकारलाई निर्वाचनको मिति तोक्ने कुरा नराखिदिएको भए 5 वर्षमा सकिन्छ पदावधि, सकिनुभन्दा अगाडि निर्वाचन हुनेछ भने हुन्थ्यो नि। सरकारलाई निर्वाचनको मिति तोक्ने अधिकार दिने, त्यो पनि कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्ने गरी तोक्ने अधिकार दिने। अनि त्यसपछि अहिले चाहिँ ऐनमा रहेको छिद्रलाई खोजेर अनि च्याखे थाप्ने कुराको म कुनै तुक देख्दिनँ। यदि त्यसो हो भने ऋषिजी, यदि 2 महिना अगाडि स्थानीय तह निर्वाचन ऐनको दफा 3 अन्तर्गतको 2 महिना कार्यकाल समाप्त हुनुभन्दा अगाडि 2 महिना अगाडि निर्वाचन गर्ने भन्ने हो भने चैत महिनाभित्रै चुनाव हुनु भइसक्यो। फागुनभित्र गर्नुपर्छ। फागुनभित्र गर्नु मात्र असंवैधानिक काम गर्नुभयो भनेर त हामीले भनिरहेका छौँ त तपाईहरुलाई। त्यही भएर अनकन्स्टिट्युसनली तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ हैन। तपाईहरुले संविधान र कानुनलाई वास्ता गर्नुहुन्न, संविधान र कानुनलाई तोडमतोड गरेर बसिराख्नु भएको छ भन्ने कुरो भनेकै त्यही त हो। त्यो संविधानले भनेकै होइन, ऐनले भन्यो। ऐन संविधान विपरीत बन्यो। अब भन्नुहोस् अब तपाईले किन बनाउनु भयो त? तपाई त्यही बेला सरकार तपाईहरुकै थियो त त्यतिखेर। कांग्रेस र माओवादीको ज्वाइन्ट सरकारको बेला बन्या ऐन हो यो। यो त प्रश्न छ नि। त्यो जतिखेर स्थानीय तह निर्वाचन ऐन बन्यो नि,
त्यो ऐन बन्दाखेरि यो पहिला यो प्रचण्डजी हिसाबले प्रधानमन्त्री यो हुनुहुन्थ्यो, व्यक्तिगत काङ्ग्रेसले रूपमा कोलिसन व्यक्तिगत पार्टनर रूपमा थियो। लान्छना लगाउने हिसाबको बहस होइन। हामीले चाहिँ त निकास दिनुपर्छ। सैद्धान्तिक हो, बहस गरौँ न, संविधान सैद्धान्तिक ऐन- कुरामा हामी जाउँ, संविधान कानुनको र बाधा ऐनमा अड्चन कहाँ कहाँनिर- छ? कसरी फुकाउन सकिन्छ? संविधान र ऋषिजी। ऐनमा कहाँनिर डिफेक्ट छ हेर्ने डिफेक्ट कहाँनिर त्यो छ? डिफेक्ट त कि संविधान फाल्न त सक्नुहुन्न। अनि ऐन संविधान हो- संशोधन गर्नुपर्छ फेरि पनि। ऐन हो संशोधन गर्नुपर्ने, ऐनलाई संविधान अनुकूल बनाउने हो। त्यो बनाउने कि नबनाउने? ऐनलाई नबनाउने हो संविधान भने अनुकूल बनाउन के गर्नुपर्छ अब? एउटा अब खतरा निकासको लागि। एउटा होइन। खतरा म के देखिराखेको छु ऋषिजी, भने पहिलो प्रश्न तिमीलाई दिन्छु अनि त्यसपछि होइन, तपाईँलाई दिन्छु। मलाई अहिले एउटा खतरामा के देखिराखेको छु भने ऐनमा भएको डिफेक्ट टेक्ने, संविधान फ्याँक्ने। किनभने संसद विघटन गरे, संसद विघटन भनेको संविधान विघटन हो। संविधान विघटन, यो संविधान काम लाग्दैन भन्ने हो नि त। त्यो कुरालाई अन्तर्यमा राखेर ऐनको डिफेक्ट टेकिँदैछ। खतरा यहाँनिर हो। त्यसकारण अहिले संविधान अनुकूल ऐनलाई संशोधन गर्नुपर्छ भन्ने हो। त्यसो ऐनलाई संशोधन गरे जानुपर्छ। एकदमै त्यसको रमेश अरू बराइली, पनि त्यसमा विरोध कसैको विमति छ? अब होइन, यो त आवश्यक नभएको विषयमा उहाँहरू जाँदै हुनुहुन्छ। किनभने कसरी आवश्यकता छैन? नेपालमा निरन्तर संविधानभन्दा माथि ऐन कानुन छ र? एकछिन ऋषिजी, म एउटा अघि नै तपाईँको प्रश्नमा पनि जान्नै बाँकी छ। नेपालमा नियन्त्रित अस्थिरताको खेल धेरै अगाडिबाट सुरु भएको हो। नियन्त्रित अस्थिरता चाहने तत्त्वहरूले नेपालका राजनीतिक दलहरूलाई घुमाउँछन्। जसरी अहिले अस्ति केही दिन अगाडिबाट 3टा चरणको निर्वाचन एकैचोटि गर्ने, पहिला यो संसदको चुनाव गरेर अनि स्थानीय तहको चुनाव गर्ने, त्यो फन्डा फाल्या कसले? त्यो कसले फाल्या? जसले नियन्त्रित अस्थिरताको गोटी बनिराखेको छ उहाँहरूले नै फालिराख्नु भएको हो। अब म सँगसँगै तपाईँलाई यहीँनिर भन्छु। अब यहाँनिर के स्पष्ट हुनुपर्छ? संविधान र कानुनको तर्क छैन। नभएपछि पहिला षड्यन्त्रको म तपाईँलाई तर्क आउँछु हुन्छ नि क्या। त। षड्यन्त्रको सिद्धान्त भन्छ क्या, कन्स्पिरेसी थ्योरी। सबै कुरा चाहिँ पुरै हालिदिएपछि यो गोटी बनाएका छन्, यो विदेशीले गरेका छन्, यो अर्कोले गरेका छन् भनिदिएपछि बडा सेन्सेसन क्रिएट गर्ने, अनि त्यसपछि इस्युमा चाहिँ प्रवेश गर्न नपर्ने। इस्युमै प्रवेश गरेको हो नि। समस्या चाहिँ यहाँनिर हो क्या। होइन, हामी इस्युमा जाउँ, मुद्दामा नियन्त्रित अस्थिरताको पक्षपातीहरूले अस्थिरताको पक्षपाती केपी शर्मा ओली भन्नुभयो त। कसरी? 2 पटक संसद विघटन कसले गरे? संसद विघटन गर्ने संविधानमा व्यवस्था छ। संविधान र कानुनमा त्यो त व्यवस्था संविधान भएको विपरीत कारणले हो नि त। गरे हो। सेटिङको आधारमा उहाँहरूले गर्नुभएको रहेछ भन्ने कुरो त अहिलेको आन्दोलनले प्रष्ट देखाइसक्यो नि। यो त यसमा त नजाउँ, हेर्नुहोस्, आफ्नो त्योतर्फ नजाउँ, आफ्नो अनुभव व्यक्त गरिरहनु भएको छ। सेटिङको बारेमा नि जानकार राम्रो उहाँ हो, अस्थिरताको गोटीको पनि राम्रो जानकार उहाँ हो। सेटिङको बारेमा त मैले अरू केही भन्नै पर्दैन, तपाईँहरूले नै यो कुरो भनिराख्नु भएको छ। बारका तपाईँहरूकै अध्यक्षज्यूले नारा लगाइराख्नु भएको छ सेटिङ कसरी भयो भन्ने बारेमा। तपाईँहरूकै पूर्व अध्यक्षज्यूहरूले त्यहाँ आन्दोलन गरिराख्नु भएको छ। त्यहाँतिर नजाउँ। म अब तपाईँलाई यहीँ कहाँनिर जान्छु। नियन्त्रित अस्थिरताको जुन प्रयास नेपालमा भइरहेको छ त्यस अन्तर्गत पहिला स्थानीय तहको चुनाव हुन नदिने, स्थानीय तहको चुनाव नभएपछि के हुन्छ? स्थानीय तहको निर्वाचन नगर्ने भनेर कसले भनेको छ क्या? उहाँहरूले गर्ने त भन्नुभयो, आगो साल फागुनमा भनिराख्नु भएको छ। संविधान जारी भएपछि सरकारमा को थियो? केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो नि। प्रधानमन्त्री केपी शर्मा ओली छन्जेल स्थानीय तहको चुनाव भयो, संसदको चुनाव भयो, प्रदेश सभाको चुनाव भयो। त्यतिखेर तपाईँहरूले गर्न दिनुभयो प्रतिनिधि सभाको चुनाव? कुरो त त्यसो हो नि। गजब क्या यो स्थानीय तहको चुनाव त उहाँको कार्यकालमा 5 वर्ष पुगेकै छैन त कसरी गराउने? होइन, संविधान जारी भए लगत्तै स्थानीय तह खाली थियो। त्यो बेला उहाँले चुनाव गराउनु पर्ने थियो नि। कहिले प्रयत्न गर्नुभयो? बरु सत्ता लम्ब्याउने कोसिस गर्नुभयो। अविश्वास प्रस्ताव दर्ता गरेर उहाँलाई फालेपछि अनि बल्ल त्यतिखेर स्थानीय तहको पुनर्संरचना भइराखेको थियो। स्थानीय तहको भइसकेको थिएन। अब तपाईँलाई भन्छु, 2 नम्बर प्रदेशमा स्थानीय तहको पुनर्संरचना ढिला भएको कारणले असोजमा गएर हुन पुगेको हो। त्यसले गर्दाखेरि यति कमन सेन्सको कुरो पनि नलिकन विद्वान मित्र यहाँ उपस्थित हुनु चाहिँ दुर्भाग्यपूर्ण हो भन्ने मेरो निवेदन छ। अब अर्को कुरो म आउँछु। अब संविधानको धारा 215 को चाहिँ मा भएको व्यवस्थामा अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, वडा सदस्यको कार्यकाल 5 वर्ष हुनेछ र 5 वर्ष पुगेको भोलिपल्ट खाली हुनेछ भनेर भन्ने व्यवस्था 216 मा भएको व्यवस्था चाहिँ उहाँले कहाँबाट चाहिँ त्यसलाई व्यवस्थित गर्नुहुन्छ?
कुन संविधान अन्तर्गत उहाँहरूले चाहिँ त्यसको पद रिक्त हुँदैन भनेर भन्ने उहाँले भन्नुभयो नि, 225 संविधान अन्तर्गत ऐन कानुनलाई चाहिँ संशोधन 225 गरिन्छ। के हो त? धारा 225 के हो त? 225 के को लागि 225 भन्दाखेरि के हो त? सभाको लागि, गाउँ सभा र नगर सभाको लागि मात्र हो। यही समस्या भयो। तपाईँ पढ्नुहोस् न राम्रोसँग संविधान। यही समस्या भयो। व्याख्या गरिदिनु ठ्याक्कै। गाउँ सभा र नगर सभाको लागि मात्र 225 सभाको अध्यक्षता कसले गर्छ? मेयरले गर्छ। उपाध्यक्ष के हुन्छ? त्यसको उपाध्यक्ष हुन्छ। त्यसो भए अगाडिको व्यवस्था चाहिँ 5 वर्ष भने के त? हो, अगाडिको व्यवस्थालाई पछाडिको व्यवस्थाले काट्छ भन्ने कुरा यति सामान्य कानुनी संवैधानिक व्याख्याको सिद्धान्त पनि। त्यसो हो भने गाउँ सभा र नगर सभा भन्ने पनि एउटै हो। त्यसो भए जिल्ला समन्वय समितिको 220 को के गर्नुहुन्छ तपाईहरुले? 226 ले स्थानीय तहको 220 मा भएको गाउँ यो जिल्ला समन्वय समितिको चाहिँ 5 वर्षको अवधिलाई 225 मा त गाउँ सभा र नगर सभाको लागि मात्रै भनिएको छ नि। जिल्ला समन्वय समितिको के गर्नुहुन्छ त्यसो भए? त्यति त स्वीकार गलत इन्टरप्रिटेसन बोकेर नजाउँ, त्यति त स्वीकार जनतालाई दिग्भ्रमित नपारौँ। मेरो चाहिँ यति छ। अहिले चाहिँ 225 हो भन्ने स्वीकार गर्नुभयो। त्यो स्वीकार गर्ने भनेको कार्यकाल समाप्त भएको 6 महिनाभित्र चुनाव गराउने भनेको सकिहाल्यो त। उहाँको र मेरो त कुरा मिलिसक्यो। होइन, प्रश्नै छैन। गलत इन्टरप्रिटेसनमा नजानुस्। त्यसमा त आइसक्यो। 225 लाई त उहाँले इन्कार गर्न सक्ने व्यवस्था भनेको 225 लाई तपाईले पनि मान्नुभयो। संविधानको धारा 225 अनुसार जानुपर्छ भनेपछि तपाईले सबै धारा मान्नुपर्छ। मान्नै पर्यो नि। अब सुन, होइन, फरक एउटा भयो। फरक के त? उहाँले के भन्नुभयो भने तपाईको फरक मत केमा? फरक मत होइन, म संविधानको मतको कुरा गर्दैछु। यो गाउँपालिका र नगरपालिकाका पदाधिकारीको कार्यकाल 5 वर्ष पुगेको दिनमा सकिन्छ। थपिँदैन। कहाँबाट थपिन्छ? कहाँ थपिन्छ लेखा छ? थप्न सकिन्छ। कहाँ 6 महिना थप्न सकिन्छ लेखा छ? देखाउनुस् न मलाई। 6 महिनाभित्र चुनाव गराउनु पर्छ भन्या के हो त? 6 महिनाभित्र अनि उसको पदावधि सकिन्छ भन्ने कुरा लेखेको चाहिँ के हो त त्यसो भएदेखि? त्यसले गर्दाखेरि हामीले एउटा कुरो मैले बुझे अनुसार अहिले आइरहेको छैन ऋषिजी। उहाँहरूलाई जसले यो सल्लाह दिइराख्नु भएको छ, उहाँहरूले के गर्नुहुन्छ भने अब सकिएको भोलिपल्ट, किनभने चुनाव जित्ने ठाउँ त उहाँहरूको छैन कहीँ पनि, अब सर्वदलीय संयन्त्रको बाटोमा जाँदै हुनुहुन्छ उहाँहरू। हामीले यसका सल्लाह भइरहेको छ भन्ने हामीले जानकारी लिएका छौँ। केही समय अगाडिबाट हामीहरूले स्थानीय तहको चुनाव उहाँहरू गर्दै हुनुहुन्न भनेर भन्ने कुरो तपाईँहरूसँग कुरा गरेकै हो। त्यस पछाडि अब अहिले उहाँहरू सर्वदलीय संयन्त्रको तमासाको बाटोमा जाँदै हुनुहुन्छ। जसरी 2056 देखि के अरे 2058 सालदेखि यो 73 सालसम्म भ्याकुम क्रिएट गर्नुभयो नि, 74 सालसम्म, त्यतिखेर पनि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन विद्रोही माओवादीको दुई थरीको साँठगाँठमा भएको थियो। त्यो बेलामा पनि स्थानीय तह भ्याकुम उहाँहरूको साँठगाँठमा भएको थियो। अहिले पनि त्यही बाटोमा उहाँहरू जाँदै हुनुहुन्छ। कसरी भन्न सक्नुहुन्छ क्या? 2 पटक 6 महिनामा 2 पटक प्रतिनिधि सभा विघटन गर्ने र पुरै सिङ्गै चाहिँ जनप्रतिनिधि विहीन बनाउने। जनप्रतिनिधि होइन, जनताको फ्रेश म्यान्डेटको लागि इलेक्सनमा जाने कुरा गरिएको हो, त्यस्तो होइन नि। कसरी भन्नुहुन्छ क्या? अलि सुहाउने कुरा चाहिँ गरौँ न रमेश। कम्तीमा यो बालटारमा एउटा निर्णय भयो, चुनाव गर्ने, तीनै तहको निर्वाचन एकै चरणमा गरिदिने, त्यसमा तपाईँको आपत्ति छ? त्यो त गफ त जति दिए नि हुन्छ नि। यो नगाडी नि यस्ता गफ आएर दिइराख्नुहुन्छ। अहिले गफतिर नजाउँ। गफ दिनलाई त उहाँहरू आइसक्यो त, प्रस्ताव आइसक्यो त, प्रधानमन्त्री भनिसक्नुभयो। तपाईँले यदि 1 वर्षभित्र म तीनै तहको निर्वाचन गराउँछु भने प्रधानमन्त्रीले उद्घोष गर्नुभयो। यो वर्ष त तीनै तहको चुनाव त गर्नै पर्छ, तीनै तहको चुनाव गर्नै पर्छ, यसमा त डिबेट भएन। तर कहिले गर्ने भन्ने क्वेसन हो। स्थानीय तहको जुन दिन सकिन्छ, यो चाहिँ जेठको 5 गते सकिने हुँदाखेरि जेठ 6 गते नयाँ स्थानीय तहमा पदाधिकारी आइसक्नु पर्छ। उहाँ भन्दै हुन्छ असोज 5 गतेसम्म अन्तिम चरणमा चुनाव भएको। पहिलो चरणको चाहिँ कहिले सकियो त? तपाईँले बनाएको कानुनमा किन लेख्नुभयो विभिन्न चरणहरू छ भनेदेखि चाहिँ पहिलो चरणमा भएको डेटलाई मानिन्छ भनेर तपाईँहरूले बनाएको कानुनमा लेखेको हो नि त? संविधानले कानुन बनाएको त हामीले त होइन। कानुनमा त पस्टरमा लेखेको छ नि, स्थानीय तहको जनताको प्रतिनिधिहरूको समय 5 वर्ष हुनेछ भने त लेखेको छ नि। 5 वर्ष हो। अनि 5 वर्ष हो चुनावको मिति। 5 गते निर्वाचन भएर आएका जनताका प्रतिनिधिहरूलाई तपाईँहरूले बिचैमा खाइदिनु बिरेको 6 महिना जाहेर खाइ हामीले खाने भने होइन। उहाँहरूले बनाएको कानुन हो। मैले अहिले भनिरहेको छु नि, त्यतिखेर कांग्रेस र माओवादीको कोलिएसन गभर्नमेन्टले पेश गरेको पास गरेको हो नि त्यो त। यति गैर जिम्मेवार कुरा यो त पार्लियामेन्टमा कसले बनायो भन्ने कुरा हुँदैन। संसदमा को थियो?
एमाले थिएन त्यति बेला एमाले पनि थियो तर संसदले त्यतिखेर त्यति त्यो बेला ऐनको प्रस्ताव गरेर तपाईहरुले होइन होइन त्यति बेला तपाईहरुले लिएर जानुभयो होइन त्यसमा पेश गरेर लिएर गएको यति चाहिँ यो स्तरको बहस त म गर्दिन संसदमा होइन तपाईहरु जस्तो यस्तो लेभलको बहस अलि मिलेन के यो संविधान सभाको सदस्य भएर गैर जिम्मेवार तरिकाबाट त्यसरी प्रश्न उठ्नु भएन नि त त्यति बेला एमाले नोट अफ डिसिसन लेखेको थियो कि त्यो ऐनका बारेमा विरोध गरेका थियो कि त्यो ऐनका बारेमा रिजर्भेसन हामीले नोट अफ डिसिसन लेखेका थिएनौं विरोध गरेका थिएनौं त्यो संविधान सम्मत छ त्यसकारणले त्यसको कार्यान्वयन हुनुपर्छ हामीले त्यही चाहेका त्यसमा संविधानसँग बाजिएको कहाँनेरि कहीँ पनि बाजिया छैन संविधानसँग बाजिया छैन कार्यकाल 5 वर्ष हुन्छ संविधानले भन्छ 2 महिना अगावै चुनाव गराउनु पर्छ भन्ने पनि बाजिएको छैन 6 महिनासम्म चाहिँ निर्वाचन भन्ने पनि भन्छ त्यो पनि बाजिएको छैन बाजिएकै छैन भन्नका निम्ति त्यही कानुनमा के लेखिएको छ कानुन र संविधान त बाजिन्छ तपाईले स्वीकार्नु पर्छ के मेरो कुरो सक्न दिनुस् पहिले गलत रूपमा तपाईले चाहिँ कानुनको व्याख्या मेरो कुरो सक्न दिनुस् त्यही कानुनमा के लेखिएको छ भनेदेखि दफा 55 मा गएर अगावै निर्वाचन सम्पन्न भएको रहेछ भने कार्यकाल समाप्त भएको भोलिपल्टबाट नयाँ निर्वाचित चाहिँ गाउँसभा नगरसभाको कार्यकाल प्रारम्भ हुनेछ भनेर लेखेको छ नि त त्यसले गर्दाखेरि त्यतातिर पढ्नु छैन नि त उहाँहरूलाई किनभने त्यो गर्दाखेरि अस्थिरता निम्ता हुने भएन त्यसले गर्दाखेरि अहिले भङ पारेर हिँड्दाखेरि आफ्नै डम्फु नबजाउनु क्या तपाईँ होइन मैले कानुन संविधान पढेर बताइदिनुहोस् संविधानमा 2 महिना अगावै चुनाव भएछ भने पनि पुरानोको कार्यकाल सकिँदैन 5 वर्ष पुगेको भोलिपल्ट मात्रै उनीहरूको कार्यकाल सकिन्छ र नयाँ निर्वाचितहरूको कार्यकाल त्यस पछाडि प्रारम्भ हुनेछ भनेर उहाँले जुन अहिले कानुन संशोधनको कुरो गर्दै हुनुहुन्छ नि त्यसैमा प्रष्ट लेखेको छ त अनि कहाँनेरि संविधान र कानुन बाजियो भन्ने कुरो गरेर मैले त 3 चरणमा स्थानीय तहको निर्वाचन भएको हो नि त होइन र मैले भनेको कुरो वैशाखमा असारमा र असोजमा भएको हो नि त सुन्नुस् जहिले भए पनि त्यो कानुनले के भन्यो भने पहिलाको कार्यकाल समाप्त भएको भोलिपल्टबाट नयाँ निर्वाचितहरूको कार्यकाल प्रारम्भ हुनेछ भनिसके पछाडि पहिलाको 5 वर्ष घट्यो ल बताउनुस् त मलाई घट्यो कानुनले घटाएको छ अब उहाँहरू के भन्नुहुन्छ भने त्यो चाहिँ संशोधन गरिदिन्छु भन्ने उहाँहरूले आज के सल्लाह दिनुभयो भने रमाइलो कहाँ छ भने दुईटा कुरामा मलाई अचम्म लाग्यो के रमेशजीले स्थिरताको कुरा गर्दाखेरि मलाई हाँसो उठ्यो एउटा कुरा दोस्रो कुरा ऐनको कुरा गर्दा उहाँलाई फाइदा हुन्छ त्यसकारण ऐन मात्र हेरिरहनु भएको छ संविधानको कुरा गर्दा बेफाइदा हुन्छ संविधानको तपाईलाई मलाई धारा पढेर बसेर भएन नि त संविधान तपाईले तपाईले पढेको 225 मात्र संविधान पढेर भएन नि त संविधान र ऐन बाजियो भने संविधान लागू हुन्छ संविधानले 5 वर्ष कार्यकाल भन्यो निर्वाचनको मिति सरकारले तोक्ने भन्यो 6 महिना भित्र निर्वाचन गर्ने भन्यो यति कुरा त प्रश्न छ नि यति कुरामा सरकारले निर्वाचनको मिति तोक्छ अहिले जनताहरूले चाहिँ धेरै प्रश्न गरिरहेका छन् एमालेले प्रश्न गरिरहेको के विषयले भन्नु भएको छ सरकारले चुनाव गराउँदै सरकारले प्रपञ्च गरिरहेछ बाना खोजिरहेछ त्यो त भन्न हैन भन्नका निम्ति त भन्न पाइयो तर आरोप छ नि सरकारमाथि त अहिले यति अवधि भरि सरकार केमा सिरियस छ भने निर्वाचन कहिले गर्ने कसरी गर्ने निर्वाचन कसरी टार्ने कसरी निर्वाचन गर्दै नगर्ने कसरी अस्थिरतातर्फ लिएर जाने भन्ने बारेमा सरकार गम्भीरतापूर्वक छलफलमा जुटेको छ हामीले देखेको कुरो यही हो आफ्नो अनुभव चाहिँ राम्रो बताइरहनु भएको छ आफ्नो अनुभव राम्रो त्यतातिर नजानुस् तपाईहरु चाहिँ छर्की अन्त जानुहुन्छ यदि त्यसो कुरो गर्नुहुन्छ भनेदेखि त्यही कुरो गर्ने हो भनेदेखि अब जस्तै हामीले त्यसभन्दा अगाडिको माओवादीको पृष्ठभूमिका कुरा पनि कोट्याउनु पर्ने स्थिति होला हैन यदि माओवादीले निर्वाचन पक्षमा त उभ्याए त प्रचण्डले भन्नु भएको छ अर्ली इलेक्सनमा जाऊ भनेर प्रचण्डले प्रस्ताव ल्याइदिनु भयो नि त फेरि चुनावको पक्षमा त प्रचण्ड आउनु हो नि त हामीहरु त अर्ली इलेक्सनको कुरोमा हामीले विमति गर्नुपर्ने कारण छैन आज केपी शर्माले भन्नु भएको छ हामी जस्तो सुकै परिस्थितिमा निर्वाचनको सामना गर्न तयार छौं सामना गर्न तयार अनि सकिगयो त्यसमा छैन तर उहाँहरु निर्वाचन गर्दै हुनुहुन्छ निर्वाचनबाट भाग्दै हुनुहुन्छ जति सक्दो निर्वाचन सरकार निर्वाचन भाग्दै हो अब उहाँहरुले अब अहिले यो ल्याउनु हैन उहाँको गम्भीर आरोप चाहिँ अर्को चुनावमा बडालजी कहीँबाट उठ्नुहुन्छ कि बडालजी के हुनुहुन्छ कि अर्को निर्वाचनसम्म त कमसेकम हामी 2 जना तपाईँ हामी 3 जना मरिँदैन होला त्यसैले यस्तो कुरा पनि गर्ने सरकार निर्वाचन टार्दैछ चुनाव गराउँदै छैन भन्ने कुरा कसलाई भन्न खोज्या
यो तपाईँहरूलाई भन्नु खोजे यो त ओपन कुरा हो नि। यो त वैशाखमा हुनुपर्ने चुनाव जब नगर्ने भनेर आज तपाईँहरू निर्णय गरेर आइराख्नु भएको छ भनिसके पछाडि अब तपाईँहरूले चाहिँ चुनाव गर्दै हुनुहुन्छ भनेर भन्ने कुरो कसरी कुन हिसाबले बताउने? नम्बर 1 नम्बर 2 राखेर चुनावको दिनमा बजाइदिनु होला, बजाउनु होला। एकदम राम्रो। यो मैले भनेको कुरो गलत साबित होस्। सर्वदलीय संयन्त्र बनाउने चेष्टा नगर्नु होला, कर्मचारीबाट चलाउने दुस्साहस नगर्नु होला। यो पनि नोट गरिराख्नुहोस्। यो फेरि भोलि पर्सि उहाँहरूले चाहिँ फेरि यही बजाउनु होला। मैले आज जे भनिरहेको छु नि त्यही कुरो। सर्वदलीय संयन्त्रको उहाँहरू तयारी गर्दै हुनुहुन्छ, त्यस पछाडि सर्वदलीय संयन्त्र बनाउन सक्नु भएन, कर्मचारीमा जाने तयारी गर्दै हुनुहुन्छ र स्थानीय तहलाई डिफङ्क्ट बनाउने तरिकामा उहाँहरू जाँदै हुनुहुन्छ। यो केही दिन पछाडि यो कुरा आउनेछ। कर्मचारीबाट चलाएको त उहाँहरूले हो नि त, त्यति बेला त हामी त थिएनौँ। कर्मचारीबाट चलाएको त उहाँहरूले, त्यो त शेरबहादुर देउबाजी र उहाँहरूको साँठबाट भयो त्यतिखेर त किनभने विद्रोहीले गाउँपालिका नगरपालिकाहरू समाप्त पार भनेर चाहिँ भन्ने उहाँहरूले जङ्गलबाट अनि सरकारबाट त्यतिखेर शेरबहादुरजीले स्थानीय तहको चुनाव नगर्ने गरेकै हो नि त। अब्जस आउने कुराको जिम्मै नलिने, उहाँहरू पनि पार्लियामेन्टमा हुनुहुन्थ्यो। स्थानीय तह खाली गर्ने बेला उहाँहरूको कुनै अब्जेक्सन छैन। स्थानीय तहको विरुद्ध त्यो खाली गरेको विषयमा हामी मुद्दा गाएका थियौँ सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले कर्मचारीबाट चलाउने कुरो ठिक छ, संवैधानिक छ भनेर भन्ने कुराको व्याख्या गरिदियो। कर्मचारीबाट चलाउने कुरामा उहाँको सबभन्दा राम्रो साझेदारी छ त्यहाँ। त्यसो भए कर्मचारी संयन्त्रबाट गलत आरोपतिर नजानुहोस्। त्यतिखेर पनि हामीले मुद्दा हालेका थियौँ सर्वोच्च अदालतमा। सर्वोच्च अदालतको फुल बेन्चले त्यतिखेर पनि कर्मचारी तन्त्रबाट चलाउनको लागि चाहिँ बहसको विषयवस्तु बनाएका छन्। एमाले अहिले आएर चुनावको कुरा गर्नु चाहिँ गलत हुन्छ। पहिला संसदै नचाहने, संसदै ध्वस्त पार्न चाहने, संसदीय व्यवस्था सिधाउन चाहने केपी शर्मा ओलीले अहिले आएर चुनावको बारेमा ठुलो कुरा गर्ने भनेर पनि भन्छन् मान्छेहरू। तपाईँलाई के लाग्छ? अब केपी शर्मा ओलीले त्यतिखेर चुनाव घोषणा गरे कि घोषणा गरे त? नहुने चुनाव हो नि त्यतिखेर। कसले भने? चुनाव हुनु दिया भएदेखि के हुन्थ्यो? हुने चुनाव भए त त्यसले गर्दाखेरि त्यो त चुनाव हुन नदिएको त सेटिङ गरेर उहाँहरूले आफू सत्तामा आउनको लागि गराउनु भएको खेती हो त्यो। यो त ओपन सेक्रेट कुरा छ। यसको कुनै संविधान कानुनको व्याख्या पैसा नै छैन। त्यो यो संसदीय पालना गर्ने अनि संसदीय व्यवस्थामा चाहिँ चुनाव फेस गर्ने बेलामा चाहिँ डराएर भाग्ने, उहाँले त्यसले गर्दाखेरि चुनाव फेस गर्ने बेलामा डराएर भाग्ने भन्दै दुई पटक विघटन गरे त एक पटक चाहिँ केपी ओलीले हो, अर्कोचोटि त प्रचण्डले हो भन्दिनै बेर लाग्दैन है। त्यसो भए हुनाले यो विघटन त्यस कारण यस्तो कुरामा कमसेकम यस्तोमा डिफेन्सिभ हुनु पर्यो क्या। डिफेन्सिभ हो क्या तपाईँहरूले? डिफेन्सिभ होइन, जनतामा जाने कुरा, जनताबाट फ्रेश म्यान्डेट लिन्छ भन्ने कुरो, अग्रगमनको कुरा हो, संसद कुरा हो, संसद किन चुनाव किन गर्ने? चुनाव गर्ने भए 2/3 कमान्ड गरेको प्रधानमन्त्रीले संसद विघटन गर्थ्यो। चुनाव गर्नलाई गरे हो, चुनाव त गरेन नि त। त्यसकारण चाहिँ विघटन त्यत्रो चाहिँ गरिसकेपछि कसरी बोल्न सक्या? म भए मेरो प्रधानमन्त्री मेरो पार्टी अध्यक्षले विघटन गरे भए ऋषिजी म यो विषयमा बोल्न सक्दिनँ, कम्तीमा 2 वर्ष बोल्दिनँ भने म आउने थिइनँ म चाहिँ। कमसेकम त्यत्रो अपराध हो नि। विरुद्धमा हतियार उठाएर 17,000 मान्छे मारेको विषयको बारेमा तपाईँ जिम्मेवार लिनुहुन्छ अहिले? अनि त्यो सङ्कटकाल मान्छे सङ्कटकाल लगाउनुभन्दा अगाडि सङ्कटकाल लगाए पनि त अहिलेकै तपाईँहरूको कोलिसन पार्टनर लगायो भने एमाले त लगायो होइन? सङ्कटकाल भन्दा त्यसले गर्दाखेरि 200 मान्छेभन्दा बढी मरेका थिए, 2000 मान्छेभन्दा बढी मरेका थिए। त्यो लगाए पनि तपाईँकै अहिले कोलिसन पार्टनरले हो नि, हामीले त होइन नि त। अनि तपाईँले थाहै छैन क्या, उहाँले समर्थन नगरेको भए सङ्कटकाल लाग्ने थिएन। उहाँले अनुमोदन गरेको छ। शेरबहादुर देउवा र केपी शर्मा ओली अथवा माधव नेपालको ठुलो सम्बन्ध थियो। उहाँहरू सबै अहिले केतिर हुनुहुन्छ नि, त्यसमा त अहिले आफू एक्लिँदाको सत्ताबाट बाहिरिँदाको आक्रोश उहाँले व्यक्त गरिरहनु भएको छ। म बुझ्छु उहाँको आक्रोश, म बुझ्छु। तर अब त्यतातिर आजको बहस होइन। संविधान र कानुनको विषय अहिले समस्या नसके पछाडि यस्तै आरोप लगाएर बस्ने हो उहाँहरूले। अघि उहाँहरूले चुनौती दिनु मैले भने उहाँहरूलाई त्यत्रो डेमोक्रेसीमा चाहिँ 52 साल पछाडि के त्यस्तो खण्ड खातिर थियो र हतियार बन्द आन्दोलन गर्न मान्छे नयाँ संविधान त्यसको जिम्मेवारी लिनुहुन्छ उहाँहरू अहिले? संविधान नयाँ संविधान आएपछि प्रधानमन्त्री लिने, चुनाव नगराउने, संसदको चुनाव भइसके संसद विघटन गर्ने, पटक पटक चुनावको नाटक गर्ने, चुनाव नगर्ने चुनाव घोषणा गर्ने। अनि यस्तोले हामीसँग के कुरा गर्ने? कुरा गर्नु केही अर्थ छैन, केही तुक छैन यस्तो कुराको।
अब त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा निर्वाचनको विकल्प छैन, जनमत निर्वाचन बिल्कुल निर्वाचनको विकल्प छैन। 5 दलीय गठबन्धनको सरकारले चुनाव गराउँछ भन्ने आधार तपाईँले दिन सक्नु भएन नि त। बिल्कुल चुनाव गराउँछ। कहिले गराउँछ स्थानीय तहको निर्वाचन? चुनाव गराउँछ, संविधान बमोजिम संविधानले तोकेको मितिभित्र गराउँछ। त्यो भनेको कार्तिकमा गराउने? आगामी संविधान कार्यकाल कि समाप्त असोजमा गराउने? भएको 6 महिनाभित्र चुनाव गराउने भनिएको छ संविधानले। त्यो अवधिभित्रै चुनाव हुन्छ। त्यो अवधि कहिले हो थाहा छैन। त्यो अवधिभित्रै चुनाव त्यो हुन्छ। अवधि कहिले हो थाहा छैन। त्यो सरकारलाई उहाँले सरकारलाई थाहा छ। यही हो। सरकारले यही हो जालसाजी। संविधानमाथिको धोकागडी भनेको यहीँबाट सुरु हुन्छ। मिति तपाईले तोक्ने होइन, यहाँनिर आएर उहाँले पनि तोक्ने होइन। कुन मितिमा चाहिँ चुनाव हुन सक्छ भनेर भन्ने कुरो 6 महिना पनि कुन मितिबाट सुरु हुन्छ भनेर भन्ने पनि उहाँले भन्नु भएन नि। अनि उहाँले होइन त तोक्ने, मिति तोक्ने त सरकारको काम हो। उहाँले भन्नुहुन्न। गठबन्धनको सरकारले भनिसकेको छ यो भनेको संविधानमाथि तीनै तहको निर्वाचन मक्सिरमा गरौँ भनेर प्रस्ताव त आइसक्यो त। यो संविधान जारी भएपछि 5 दलीय गठबन्धन सरकारले ल्याइसक्यो। संविधान जारी भएपछि सबभन्दा पहिलो कार्यक्रममा चुनाव गराउँछ 5 दलीय गठबन्धनले भन्ने कुरा विश्वास त हुनु। सोध्नुहोस् तपाईँ सुमलाजी हुनुहुन्छ त? होइन, उहाँले त भन्नु भएन। उहाँले त जिब्रो चपाई भन्नुभयो संविधानले तोकेको मितिको 6 महिनाभित्र भनेर उहाँले शब्दावली प्रयोग गर्नुभयो। संविधानले कहिले तोक्यो? संविधानले तोक्यो कहिले? अब वैशाखको चाहिँ 31 गते चुनाव भएको डेट हो। अनि असोज 5 गते चुनाव भएको होइन? अनि 6 महिना के हो त? अनि 6 महिना के हो त? 6 महिना त तपाईहरुले यही हो। यहीँनेर यो बदमासी गर्न खोजेको, धोकाधडी गर्न खोजेको, संविधान पाल पार्न खोजेको ठाउँै यही हो। आवधिक निर्वाचन के हो? 5 वर्ष सकिएको 6 महिनाभित्र सरकारले निर्वाचन गराउने छ भनेको त संविधानमा लेखिया छ। त्यसकारण उहाँहरूलाई के छ भने कहीँ न कहीँ संविधानका हरेक शब्दप्रति मन परेको छैन। ती शब्द फालिदिन पाएदेखि हुन्थ्यो भन्ने कतै न कतै आशय त्यहाँ पनि झल्किन्छ क्या। नभए संविधानमा त्यति प्रश्न लेखेको कुरामा यति धेरै बहस गर्नु छैन। चुनावमा गए पराजित हुन्छ। शेरबहादुर देउवाजीले दोहोराको फेर समाउन दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरामा कन्फ्युजन छ। त्यो चाहिँ वास्तविक कुरो भन्नुहोस्। उहाँले दोहोराको फेर समाउन अहिले के पाली दिनुभएको थियो दिन्छु भने भएदेखि उहाँहरू जानुहुन्थ्यो। त्यही भए हुनाले उहाँहरू रोक्न खोज्नु। विगतमा रमेशजी केपीसँग मिलेर चुनाव लडेको होइन? सुन्नुहोस् न, त्यो गठबन्धन गरेको होइन। हामी अहिले त एक्लै चुनाव लड्ने तयारी गरिरहेका छौँ नि त। हामी त एक्लै चुनाव लडिरहेका छौँ नि त। त्यसले गर्दाखेरि चुनाव लड्नुभयो, पार्टी गर्नुभयो, सरकार चलाउनुभयो। अहिले आएर माओवादी केन्द्र चाहिँ तपाईँहरूबाट बाहिरिने बित्तिकै छैन। सबै कुरा प्रचण्डले गरे। उहाँहरूले के भनिराख्नु भएको छ? उहाँहरूले अहिले भनिराख्नु भएको छ पहिला नेपाली कङ्ग्रेसले भने अरे चुनाव सार्ने कुरो होइन नि। पहिला त उहाँहरूबाट आयो। उहाँहरूबाट पहिला आयो हो। पहिला के भनेर आयो भन्दाखेरि चुनाव अब गर्नु हुँदैन, चुनाव अहिले गर्नु हुँदैन, चुनाव सार्नुपर्छ भन्ने एङ्गलबाट कुरो आएपछि चुनाव कसरी सार्ने भने जब भद्रगोल कुरो सिर्जना गरिन्छ त्यसमा चुनाव सार्न सजिलो हुन्छ भन्ने तरिकाबाट सबभन्दा पहिला तिनै तहको चुनाव गरौँ भन्ने प्रस्ताव कसले फालेको हो? यही पनि फेरि पहिला उहाँकै अध्यक्षले फाले होइन? उहाँहरूले भनेको भद्रगोल भन्ने कुरा ल्याइसके पछाडि अनि फेरि न बहस छेडिएको हो यो। फेरि मलाई अचम्म लाग्यो। भद्रगोल भन्ने कुरा दुई पटक संसद विघटन गर्नाले संसद विघटन गरेर भद्रगोल सिर्जना हुँदैन। संसद विघटन गरेर जनताको फ्रेस म्यान्डेटमा जाने कुरा हो। जनताको फ्रेस म्यान्डेटमा जान डराएका तत्त्वहरूले चाहिँ के गरे भने अरूसँग मिलेर अनि त्यस पछाडि सेटिङको माध्यमबाट नयाँ सरकार संविधान विघटन गर्दा नि भद्रगोल हुँदैन भन्न पाइयो भन्न त क्या। संविधान विघटन गरेर नि भद्रगोल हुँदैन, सबै विघटन गरेर भद्रगोल हुँदैन। कुरो कसले गर्यो? त्यही संविधान समाप्त पार्ने कुरो गर्नुमा भने संविधानलाई ट्र्याकमा लिएर जानको लागि विघटन भनेको देखिएको संसद विघटन संविधान विघटन हो। संविधान विघटन हो त्यति बेलाको। संसद विघटन मात्रै होइन। त्यसकारण संसद विघटन संविधान विघटन हो। संविधान विघटन भनेको अहिले प्राप्त भएको उपलब्धिहरूको विघटन। संसद विघटन भनेको एउटै हो भन्ने हो भनेदेखि उहाँले त यो संसद त अकण्टक राख्नु हुने रहेछ त। यस्तो तर्क लिएर आइराख्नु भएको छ। त्यसो भए कहिलेसम्म तपाईहरु यो संसदलाई कन्टिन्यू मैले मात्र भने होइन, अन्तर्यमा संसद विघटन भनेको संविधान विपरीत संसद विघटन भनेको संविधान विपरीत संसद विघटन भएको होइन। जनतामा जाने कुरो जहिले सुकै पनि कानुन सम्मत संविधान सम्मत यो मानवाधिकार सम्मत र फेस म्यान्डेटमा जाने कुरो चाहिँ डेमोक्रेसीको आधारको संविधानको व्याख्या त सर्वोच्च अदालतले त भने नि त व्याख्या त गरेछ नि। व्याख्या अदालत लेनदेनबाट गरेको त्यसकारणले प्रधान न्यायाधीश फाल्नु पर्यो भनेर चाहिँ न्यायाधीशहरू 40 दिन हडताल बसे होइन। 40 दिन हडताल बसेका न्यायाधीशहरूले आरोप के लगाएको? हामीले फैसला गर्दा लेनदेन गरेका रहेछौँ त्यसकारणले प्रधान न्यायाधीश जिम्मेवार भए भनेर भने
हडताल बहस गर्ने वकिलहरूले के भने अब बहस गर्ने वकिलहरूले मलाई अचम्म लाग्यो होइन बहस गर्ने वकिलहरूले लेनदेन भयो भनेर भन्ने आधारमा उहाँहरूले क्वेसन उठाइराखे पछाडि अब लेनदेनबाट भएको रहेछ भन्ने प्रश्न भएन। केपी ओलीजीको विज्ञप्तिको पहिलो नम्बर संसारभरि चाहिँ यो दुनियाँले चाहिँ अदालतमा भ्रष्टाचार भयो, बिचौलिया भयो, अदालतको प्रतिवेदनले भन्यो भ्रष्टाचार छ भन्यो। त्यो भ्रष्टाचार अन्त गर्नु पर्यो भनेर सारा चाहिँ भ्रष्टाचारको विरुद्धमा लागेका छन्। एमाले केपी ओलीले जारी गरेको आजको स्टेटमेन्टको पहिलो बुँदा खबरदार ती भ्रष्टाचारीहरूलाई महाभियोग लगाउला भन्ने छ क्या। अब सकिएन हो भनेपछि भ्रष्टाचारी उहाँहरूले भ्रष्टाचारी भन्ने मान्छेलाई उहाँहरूले घुस खुवाएर फैसला गराउनु भएको रहेछ भनेपछि त योभन्दा बाहेक योभन्दा प्रष्ट कुरो के छ रहेछ संविधान र कानुनको व्याख्या रहेछ र लेनदेनबाट गरेर रहेछ भनेको उहाँहरूले स्वीकार गर्नुभयो नि त अहिले त। सबै न्यायाधीश प्रधान न्यायाधीशका लेनदेनबाट फैसला गराउने आफ्नो पक्षमा पार्ने उहाँहरू पदक र पद दिएर लेनदेन गर्ने उहाँहरू। केपी ओली चाहिँ गहिरोसँग उहाँ चाहिँ अहिलेका प्रधान न्यायाधीश जतिसुकै भ्रष्ट भए पनि खबरदार भनेर उनको त्यसो भएदेखि तपाईँहरूले राखे भए हुन्थ्यो नि त महाभियोग राख्न तपाईँसँग 25% छ निलम्बन भइहाल्नुहुन्छ राखे भए हुन्थ्यो नि त। तपाईँहरू सेटिङ गरेर चाहिँ आफूले भने अनुसार फैसला गराएर बस्ने आफ्नो अनुभव ठुला कुरा गर्न त मिलेन नि त। केपी शर्मा ओलीको वक्तव्य तपाईँले पढ्नुभयो? मैले पढेँ। 15 बुँदा छ त्यहाँ छ र केपी शर्मा ओलीले गम्भीर आरोप लगाउनु भएको छ अहिलेको अवस्थामा यो सरकारले काम गर्न सकेन, मैले गरेको कामको जस लियो भनेर। तपाईँलाई के लाग्छ भन्नुहोस् त त्यो वक्तव्यका 4वटा पहिलो बुँदा त त्यो भइहाल्यो होइन। मलाई हाँसो उठ्यो। सर्वोच्च अदालतका सबै न्यायाधीशहरू चाहिँ उनका विरुद्धमा उहाँ चाहिँ एकलव्य भएर चाहिँ उहाँका पक्षमा उभिनु भयो। एउटा त्यो शब्दावली छैन, नभएको शब्दावली गलत ढङ्गले कोट मिसकोट नगर्नु। दोस्रो चाहिँ अधिवक्ताले यस्तो मिसकोट गर्ने दोस्रो मलाई के लाग्यो भने राम्रो मेरो चाहिँ यति चाहिँ तपाईलाई मैले भने खोपको कुरा भन्नुभयो कि खोप हराएको कुरा भन्नुभयो नि। त्यो खोप त अहिलेको सरकारको होइन, त्यति बेलै सरकारको पालामा हराएको हो। मसँग 1 दर्जन उदाहरण छन्। त्यति बेला खोप 1 दर्जन उदाहरण छन्। केपी शर्मा ओलीकै पालाको सरकारले त्यतिखेर खोप गायब गर्यो। एकदमै मलाई भनेका थिए तपाईँ त सत्तारूढ पार्टीको नेता लौ न खोप चाहिँ लगाइदिनुहोस् भने अनि यो फल्ना मान्छेले लगाए ब्ल्याकमा किनेर भने त्यति बेलैको कुरा हो नि त त्यो त। अहिले त खोपको त कुनै छैन। बस पार्कमा जानुभयो भने खुरुखुरु खोप लगाइराखेको छ। त्यसकारण त्यो दोस्रो कुरा त्यहाँ छ। तेस्रो कुरा निर्वाचन भनिरहनु भएको छ। निर्वाचन केका लागि? विघटन गर्नका लागि। त्यसकारण त्यो कुराको पनि कुनै तुक देखिएको छैन। अन्तिममा फेरि के भन्नुभएको छ भने सरकारले जम्मै मैले गरेका कामको जस लियो भनेर भन्नुभएको छ। भने कहाँ हो कहाँ भन्न खोजे कहाँनिर हो मैले कुरा बुझिनँ। त्यसो भएको हुनाले उहाँको केपी शर्मा ओलीको वक्तव्यको आशय भनेको यो सरकार असफल भयो, गठबन्धन असफल भयो, केही गर्न सकेन। दुईटा कुरा सँगसँगै जम्मै मेरा कामको जस पनि लियो भने उहाँका कामको जस लिएपछि असफल अनि कसरी भयो भनेपछि त उहाँ पनि असफल रहेछ कि त म पनि असफल थिएँ, मेरै कामको चाहिँ कपी गर्यो त्यसकारण असफल भयो भन्नु पर्यो। होइन भने मेरा कामको चाहिँ राम्रा थिए, यो सरकारले अर्कै गरेको थियो असफल भयो भन्नु पर्यो। दुईटा कुरा म अन्तर्विरोधी देखिराखेको छु, मैले बुझेको छैन। त्यसो भएको हुनाले उहाँको वक्तव्यका बारेमा योभन्दा बढी टिप्पणी गर्न आवश्यक। महँगीको कुरा गर्नुभएको छ, उहाँले राष्ट्रियताको कुरा गर्नुभएको छ, सरकारले केही गर्न सकेन, भारतसँग डिल गर्न सकेन, कम्युनिस्ट गर्न सकेन, लिम्बा दलित कालापानीको बारेमा बोलेन भन्नुभएको छ नि त उहाँले के गर्नुभएको थियो? टेक्स्ट बुक चाहिँ किताब चाहिँ अहिले नपठाउनु है। अहिले किताबको बारेमा म प्रश्न भन्दैछु। किताब किन नपठाइएको थियो भने नेपालको क्षेत्रफलमा उहाँहरूले भारतलाई दान गर्नलाई 400 हेक्टरभन्दा बढी त्यो क्षेत्रफल घटाएर लेख्नुभएको थियो। उहाँहरूको शिक्षा मन्त्री उहाँहरूको शिक्षा मन्त्री मार्फत उहाँहरूले त्यो जुन रिपोर्ट चाहिँ रोक्ने को नि शिक्षाको हल्ला नगर्नुहोस् न, मेरो कुरो सक्न दिनुहोस् पहिला। त्यो चाहिँ चुच्चे नक्सामा जति थपिनु पर्ने थियो नि क्षेत्रफल, त्यो क्षेत्रफल माइनस गरेर उहाँहरूले जारी गर्नुभएको किताबलाई रोकिएको हो। त्यो किताब उहाँहरूले अहिले निकाल्नुहोस्, आजका मितिमा भएको क्षेत्रफल हेर्नुहोस्, अनि त्यो किताब बाँडेको भएदेखि हाम्रो 400 हेक्टरभन्दा बढी चाहिँ क्षेत्रफल घट्थ्यो। त्यो कुरो प्रश्न हुनुहोस् पहिलो नम्बर कुरो। त्यसले गर्दाखेरि जबसम्म क्षेत्रफल एकिन नभइकन उहाँहरूलाई हाफाजाडले क्षेत्रफल त्यसको क्षेत्रफल जति थपिया थियो नि त्यो क्षेत्रफल घटाएर उहाँले त हेर्नु पर्थ्यो। त्यही भएर त हेरेर गलत ढङ्गले उहाँहरूले किताब छापेर कसैको निर्देशनमा पहिलो। अब दोस्रो नम्बर कुरो, अब आजको जहाँसम्म वक्तव्यको उहाँले डिस्टोर्ट गर्नुभयो नि, मेरो डेस्टोरमा किन शब्द प्रयोग गर्दैछु भनेदेखि उहाँले भन्नुभएको अनुसारको कुनै भाषा त्यसमा छैन। कुनै भाषा छैन उहाँले भन्नुभएको वक्तव्य पढ्नुहोस् तपाईँ, राम्रोसँग थाहा छ मलाई। उहाँले के कुरामा डेस्टोर्ट गर्नुभयो भनेदेखि नि
यदि उहाँहरूलाई त्यस्तो कुरो लागेको थियो भने प्रधान न्यायाधीश र केपी ओलीको एकदम चाहिँ सेटिङ मिल्या हेन त्यान भनेर भनेको थियो भनेदेखि मैले योभन्दा अगाडि पनि एकचोटि भनेको थिएँ यही कार्यक्रममा आउँदाखेरि सेटिङ गर्ने अनि एमाले मुद्दा हार्ने हुन्छ। सिरिज केस एमाले पार्टी फुटाइदिएको कसले? सर्वोच्च अदालतको फैसलाले तर होइन, प्रधान न्यायाधीश एमाले पार्टी फुटाउने संसद विघटनकै पछि हुनुहुन्थ्यो है को प्रधान न्यायाधीश। थाहा छैन, दुवैचोटि हामी हार्या हो, प्रधान न्यायाधीशले दुवैचोटि हराएको हो। आज पनि खुलासा गरिदिनु होला, तपाईँहरूलाई त के खुलासा गर्नु थाहा छैन। के हो किमलाल? अब सुन्नुहोस् ऋषिजी उहाँहरूलाई थाहा रहेछ, किनभने गोप्य कुरा उहाँहरूले गर्ने हो, हामी त गएर बहस गर्ने हो। बहस गर्दाखेरि फैसलामा कहीँ पनि डिफर्म छैन, मैले चाहिँ डिफर्म छैन। अब म तेस्रो कुरो भन्दैछु ऋषिजी, उहाँहरू सेटिङका जुन गफ दिइराख्नु भएको छ नि, अनि हाम्रो सरकार बनेको बेलामा बनेका मन्त्रीहरू फालिएको कसले? प्रधान न्यायाधीशले। त्यो सेटिङ अन्तर्गत, कसको सेटिङ अन्तर्गत? उहाँहरूको कि हाम्रो? अब त्यस पछाडि अर्को कुरो, हाम्रो पार्टी फुटाइयो, फुटाइसके पछाडि त्यो असंवैधानिक भनेर हामी मुद्दा गयौँ। पार्टी फुटाएको ठिक छ भनेर चाहिँ ढप्पाछाप लगाएको कसले? त्यो त यी सबै सिरिज कुराले के प्रश्न भइरहेको छ भन्दाखेरि नि, यदि त्यसो हो भने खिमलालजी तपाईँहरूसँग 25% छ, गएर महाभियोग दर्ता गर्नुहोस्, त्यो हिम्मत देखाउनुहोस्। महाभियोग दर्ता गरेपछि निलम्बन हुन्छ, त्यो नगरिकन आरोप लगाउनु। संसद विघटनपछि बालुवाटारमा उहाँका आफ्ना कोटरीका मान्छेहरू बोलाइसकेपछि यो त गलत भयो भनेपछि उहाँले सब मैले सेटिङ गरिसकेका छु, निर्वाचन आयोग, अदालत मैले त्यो उहाँहरूको बिचमा भन्या होला। उहाँले हामीहरू भित्रका कुरा हुनाले कहिले त त्यस्तो कुरो भएन। त्यसो भन्नु हामीहरू त ढुक्क हो। होइन, प्रधानमन्त्रीले सेटिङ कुरा गरेर त त्यतिखेर बाहिर आएको थियो त। एकदम केपी शर्मा ओलीले अदालत मिलाइसकेका छु, ढुक्क हुनु, चुनावमा जानु। त्यो त सुन्नुहोस् ऋषिजी, भने हो नि त त्यो त प्रचार कसले गर्यो भनेदेखि उहाँहरूको मिडियाहरूले गर्यो, उहाँहरूका खल्तीका मिडियाहरूले त्यो प्रचार गरियो। उहाँहरूको खल्तीका मिडिया प्रयोग गरेर त्यो गरे हुनाले गर्दाखेरि सेटिङको आरोप केपी ओलीलाई सेटिङ जति प्रचण्ड र माधव नेपालबाट यतापट्टिबाट भयो। त्यसमा त्यसले गर्दाखेरि सेटिङ त भएकै हो, अनुसारको सेटिङ त भएकै हो। वक्तव्यको छ नि आशय स्पिड उहाँहरूको सेटिङ अन्तर्गत भएको हुनाले उहाँहरूले कसैलाई पनि महाभियोग दर्ता गर्ने आँट गर्नु भएन। मेरो चाहिँ यही नै। त्यसमा आजको वक्तव्यले भन्यो चुनाव गराउनुपर्छ, हामी चुनावमा भाग लिन तयार छौँ। त्यही हो स्पिड, त्यही हो। मक्सीमा गर्दाखेरि नि हुन्छ स्थानीय तहको निर्वाचन, हुँदैन। तिनै तहको निर्वाचन एकै चरणमा केपी शर्मा ओलीको आशय तिनै तहको निर्वाचन एकैचोटि हुन सक्दैन, असम्भव लागौँ। आज अहिले त्यसो भन्ने चुनावको सामना गर्न तयार छौँ भन्नुभएको छ। आज इलेक्सन भयो भनेदेखि सामना गर्ने हो, तर प्र्याक्टिकल्ली आज अहिले तिनै तहको भनेर पछाडि ठेल्ने, पछाडि गइसकेपछि सेक्युरिटी र निर्वाचन आयोगले हामी तिनै तहको एकैचोटि गर्न सक्दैनौँ भनिसकेपछि अनि कुनै पनि तहको चुनाव नगरेर देशलाई जनप्रतिनिधि विहीनताको अवस्थामा पुर्याउने ग्रान्ड डिजाइन अन्तर्गत उहाँहरूले खेती सुरु गर्नुभएको छ। त्यो नहोस्, मलाई गलत साबित गर्नुहोस्। आजको बालुवाटारको बैठकको सूचना तपाईँले पाउनु भएको छ? के भयो आजको बालुवाटारको बैठकको जिस्ट मैले भनिहालेँ, चुनाव नगर्ने, देशलाई जनप्रतिनिधि विहीन बनाउँदै लिएर जाने उहाँहरूले गर्नुभएको जम्मा जम्मी निर्णयको जिस्ट त्यही हो। मैले जवाफ दिनुपर्छ र यसको होइन दिनुहोस् न जवाब, रमेशजीले जवाब दिनुहोस्। मैले धेरैचोटि दिइसकेँ। आज बताउनुहोस् तपाईँहरू चुनाव नचाहने, यो चुनाव चाहने भने त गरिहाल्नु, स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउने। उहाँहरू जनप्रतिनिधि संस्था भएको देख्न नचाहने, देख्यो कि विघटन गर्ने, स्थानीय तह विघटन गर्न सक्ने भए विघटन भइसक्थ्यो। विघटनमा नचाहिने कुराको आरोप प्रदेश सरकारको एउटा रणनीति के छ भन्दाखेरि अहिले प्रदेश सभालाई धम्की दिएको थियो, तपाईँले हामीले भनेको मानिएन भने प्रदेश सभा विघटन हुन्छ। पटक पटक मुख्यमन्त्रीहरू, केही इमान्दार मुख्यमन्त्रीहरूले के गर्नु भने विघटनको कालो टिका लगाउनु छैन भनेर उहाँहरूले सत्ता छोड्नुभयो। थाहा छ, हामीलाई थाहा छ नि, पोलिटिकल मान्छे छलफल उहाँहरूको बिचमा भएको, एमालेको भित्र त कहिले भएन, एमालेको बिचमा भएको भएदेखि त हामीलाई थाहा हुन्थ्यो होला। एमालेका जिम्मेवार नेताहरूले यो विघटनको कलङ्कको टिका लगाउन सकिँदैन, त्यसकारण प्रदेशसभा विघटनको लाइनमा जान सकिँदैन, बरु सत्ता छोडिन्छ भने छोड्नुभयो नि त। त्यो त पक्का हो नि। त्यो गलत हो, तपाईँसँग भएको सूचना यस्ता बेकारका सूचना लिएर नहिँड्नु होला। तर आज एउटा गम्भीर प्रश्न उठान भएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि 2059 सालमा त्यतिखेर चुनाव नगर्दाखेरि राजाले कु गर्यो र नेपालमा डेमोक्रेसी गयो। अहिले फेरि शेरबहादुर देउवाले चुनाव नगराएर सिस्टम कोल्याप्स गर्ने, कमजोर बनाउने काम त गर्नुहुन्न? नगराउने त्यो प्रश्न आछ है फेरि। त्यसमा प्रचण्ड र शेरबहादुर देउवाको चाहिँ साँठगाँठ छ। नगराउने कुरा कसले गर्यो?
गम्भीर बहस सुरु भएको छ। प्रधानमन्त्री 15 दिनदेखि 1 महिनादेखि चुनाव कहिले गराउने कसरी गराउने भनेर होमवर्कमा लागिरहनु भएको छ। संविधान र ऐनले तोके बमोजिम अनि लाग्यो है चुनाव त गराउने भयो क्या हो भन्नेहरूले चुनाव नगराउने षड्यन्त्र भनेर च्यालु यहाँ गरे बाहेक मैले अरू कुनै तुक देख्दिनँ। यो सरकारले कहिले निर्वाचन गराउँछ त? म आज खुलासा म यो संविधान जारी भएको पहिलो कार्यक्रम होला सायद निर्वाचन आयोगले गरेको, त्यति बेलै मैले भनेको थिएँ यी कुनै तर्कका आधारमा कुनै घटनाको आधारमा प्रभावित भएर होइन, तिनै तहको निर्वाचन एकैचोटि गरौँ। 2 तहको निर्वाचन त हुन सक्दो रहेछ नि त एकैचोटि, भनेपछि तिनै तहको निर्वाचन एकैचोटि गरौँ भनेर मैले निरन्तर त्यही बेलादेखि भने हुँ। सुरुदेखि तपाईँले अहिलेसम्म आफूलाई म एकदम स्ट्यान्ड गर्छु, अडिग हुनुहुन्छ, अडिग हुन्छु। 2 तहको निर्वाचन त एकचोटि सम्भव भयो भने अब तिनै तहको निर्वाचन एकैचोटि हुन्छ, त्यसमा मक्सिरमा हुन्छ। यो संविधानले तोकेको मिति त्यो भनेको मक्सिर हो नि त, तोकेको मिति एकदमै त्यसमा तिनै तहको निर्वाचन मक्सिरमा हुन्छ, एकदमै हुन्छ। नभइकन मक्सिर भन्दा तलमाथि हुँदैन, संविधानले तोकेको मिति भन्दा बाहिर हुँदैन। तिनै तहको निर्वाचन एकै चरणमा गर्न सकिन्छ। मेरो जोडबल चाहिँ मेरो सुझाव सल्लाह चाहिँ तिनै तहको निर्वाचन एकैचोटि गर्न सम्भव छ। निर्वाचन आयोगले तयार भएर आफूलाई प्रस्तुत गर्न चाहेन भने के हुन्छ? त्यो त्यस्तो हुन्छ। निर्वाचन आयोगले भनिरहेछ असम्भव भनेर, मसँगै भनेछ। अनि निर्वाचन आयोगको काम निर्वाचन गराउन सक्नुहुन्न। निर्वाचन त्यो संवैधानिक अङ्गमा बस्ने अनि निर्वाचन नगराउने हुन्छ? सरकारले तोकेको मितिमा निर्वाचन गराउने उसको दायित्व भन्दा बाहिर निर्वाचन एकै चरणमा गराउनु पनि पर्छ। निर्वाचन सरकारले भन्यो भने निर्वाचन गराउनु पर्छ, उसको जिम्मा होइन। निर्वाचन आयोगले हात उठायो भने उसले कसरी हात उठाउने? उसले होइन। राज्य संयन्त्र सेक्युरिटी सरकारसँग छ, कर्मचारी सरकारसँग छ, निर्वाचन आयोगले आफ्नो सेक्युरिटीले गराउनु त होइन नि। त्यसैले निर्वाचन आयोगले सक्दिनँ भन्नु भनेकै निर्वाचन आयोग कतै निर्वाचन गराउने कुरामा लालायत छैन कि, अथवा पटक पटक निर्वाचन गराउँदाखेरि चाहिँ फाइदा हुन्छ कि, अथवा अरू कसैले चाहिँ होइन अडङ्गा निकाल्देऊ नि त भनेर भन्यापो छ कि। यस्ता धेरै तर्कहरू गर्न सकिन्छ। तर कुरा के हो भने निर्वाचन आयोग भनेको चुनाव गराउनका निम्ति संवैधानिक आयोग हो, त संवैधानिक आयोग हो, चुनाव गराउनका निम्ति हो। सरकारले तोकेको मितिमा चुनाव गराउने उसको दायित्व हो। तर तपाईँले भन्नुभयो सुरुदेखि नै म हो तिनै तहको निर्वाचन एकैपटक हुनुपर्छ भन्ने पक्षको धर हो भनेर तपाईँले व्याख्या गर्नुभयो। त्यसो भए अब सरकारले त्यो गिरेकार्य गरिरहेछ, फेरि पनि अहिले बहस जारी छ तिनै तहको निर्वाचन मक्सिरमा गराउने भनेर। सरकारले मक्सिरमै चुनाव गराउँछ भन्ने आधार दिन सक्नुहुन्छ तपाईँ? एकदमै सक्छु। निर्वाचन तपाईँहरू भाग्नुहुन्न? भाग्ने प्रश्नै भएन। भाग्ने भएदेखि त निर्वाचन गराउने बारेमा महिना दिनदेखि किन बहस गर्नु पर्थ्यो, किन छलफल गर्नु पर्थ्यो? त्यसो निर्वाचन आयोग कन्भिन्स हुन्छ त्यसमा? हुनैपर्छ। निर्वाचन आयोगको त दायित्व हो। निर्वाचन आयोगलाई संविधानले काम कर्तव्य र अधिकार तोकिदिएको छ, सरकारले तोकेको मितिमा निर्वाचन गर्ने भनेर। अब 9 ठाउँमा भोट हाल्नुपर्छ एकजना मतदाताले, त्यसको लागि उसको मानसिक रूपमा छ नि, त्यसले कति असर पार्न सक्छ? हो, 2 तहको चुनाव त हामीले गरिसक्यौँ, सङ्घ र प्रदेशको त एकैचोटि सम्भव भयो, त्यो पनि सम्भव छैन भनिएको थियो नि त। आखिर 3 तहको निर्वाचन पनि सम्भव छ। अहिले पार्टीका निर्वाचनहरू हेर्नुहोस् न, नेपाली कङ्ग्रेसको अहिलेको पार्टीको निर्वाचन गर्दा आधी घन्टा लाग्ने रहेछ एउटा मतपत्र गर्दा। सम्भव भयो त? गरे त? तिनै त हुन् मतदाता भनेका। सम्भव असम्भव भन्ने कुरै होइन। असम्भव देखाउने र चुनावलाई तलमाथि गर्न सकिन्छ कि भन्ने हो भने म जान्दिनँ, होइन भने सम्भव छ। तिनै तहको निर्वाचन एकैचोटि बनाउन सम्भव छ। खाली कुरा के भने संविधान र ऐनका बिचमा चाहिँ बाजिएको कुरा छ। बाजिएको कुरालाई संविधान अनुकूल ऐन बनाउन पर्छ। संविधान अनुकूल ऐन बनाएर तिनै तहको निर्वाचन एकै चरणमा गराउँ, सरकारको रणनीति एकदम। ल रमेश बरालजी, अब तपाईँहरू निर्वाचनमा भाग लिन अहिले तपाईँ एमालेको नेता पनि हो, ठ्याक्कै भन्नुहोस्। खिमलाल देवकोटाको मेरो विचार डिस्टर्ब नगर्नलाई मैले अनुरोध गरेँ। अब म सुरु गर्छु। हामी सबै निर्वाचन फेस गर्न तयार। अनि किन विवाद गर्नुहुन्छ, किन विवाद के को हो भन्दाखेरि नि संविधान पाल पारेर निर्वाचन भन्न पाइँदैन भन्ने हाम्रो भनाइ। तिनै तहको निर्वाचन एकैचोटि गराउन सरकार तयार भइसक्यो आज। उहाँले भनेको कुरो सरकारले त्यही घोषणा गर्छ। पहिलो नम्बर कुरो, निर्वाचन आयोगले भनेको कुरो र सेक्युरिटी फोर्सेसले भनेको कुरो सरकारले डिक्लेयर गर्नुभन्दा अगाडि कसरी हेर्छ भन्ने कुरो हेर्नको लागि म तपाईँहरूलाई 2059 साल असोज 18 गतेतर्फ लिएर जान्छु। त्यतिखेर राजा ज्ञानेन्द्रले पहिलो पटक कु गरेर देउवाला असक्षम भनेर भन्दाखेरि के थियो? कारण के थियो भने निर्वाचन गर्न नसकेको भन्ने ग्राउन्डमा हो। त्यतिखेर सेक्युरिटीले के भन्यो? नेपालको सेक्युरिटी फोर्सेसले भने हामी चुनाव गराउन सक्दैनौँ भनेर भन्यो। अब म सँगसँगै दोस्रोमा जान्छु।
74 सालमा यो डिबेट जुन अहिले खिमलालजीले भनिराख्नु भएको छ यो डिबेट त्यतिखेर पनि आएको थियो। निर्वाचन आयोगले त्यतिखेर के कुरो अस्वीकार गरिदियो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि छ नि। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा होइन, केपी शर्मा ओली खगराज अधिकारीले मसँग गृहमन्त्री भएर यही कार्यक्रममा आएर भन्नुभएको थियो हामी तीनै तहको निर्वाचन के चुनाव गराउन सक्छौँ भनेर उहाँले भन्नुभएको थियो मसँग। मेरो कुरो सुन्न दिनुस् पहिला। उहाँले भन्नुभएको थियो मसँग ए ऋषिजी मैले उहाँले बोल्नुले चुप लाएर बसेँ। मेरो कुरो सुन्नुहोस् पहिला। अब तिनै तहको निर्वाचन आयोगले गर्न सक्छ कि सक्दैन भन्ने सन्दर्भमा अस्ति भर्खरै निर्वाचन आयोगमा उहाँहरूले छलफल गर्नुभयो सबै दललाई बोलाएर। त्यो बोलाएर गर्दाखेरि उहाँहरूले स्थानीय तहसँग अरू निर्वाचन जोड्न सकिँदैन भनेर भन्ने कुरो उहाँहरूले त्यहाँ इन्डिकेसन गर्नुभएको छ। तेस्रो कुरो अब एकछिनको लागि तिनै तहको निर्वाचन गर्नुभयो वैशाखमा होइन वैशाखमा त स्थानीय तहको चुनाव अनिवार्य गर्नुपर्छ। योभन्दा बाहेक दायाँ बायाँ गर्न सक्ने उहाँहरूलाई कुनै अधिकार छैन। संविधानले अधिकार दिएको छ। कुनै संविधानले अधिकार अहिलेको संविधानले दिएको छैन। 2000 नेपालको संविधानले 5 वर्ष पुगे पछाडि कार्यकाल समाप्त हुन्छ। कार्यकाल समाप्त भइसके पछाडि उहाँहरूले कार्यकाल थप्ने भनेर भन्ने कुरोतर्फ होइन, उहाँहरूको खेती त्यसभन्दा पछाडि सर्वदलीय संयन्त्र र कर्मचारीलाई लिएर जाने भनेर भन्ने बाटोतर्फ उहाँहरू जाने तयारी गर्दै हुनुहुन्छ। त्यो नगर्नुहोस्, मलाई गलत साबित गर्नुहोस्। मेरो कुरो चाहिँ त्यो चुनाव गरेर ठ्याक्कै। अब जहाँ जाँदै निष्कर्ष के त अब निर्वाचनको बारेमा अहिले देशको निकासको बारेमा संविधान संविधान बमोजिम निर्वाचन गर्ने हो। कर्मचारीलाई दिन्छ होइन स्थानीय तहको जिम्मेवारी। त्यो निर्वाचन गर्ने भनिसकेपछि कर्मचारीमा दिने भन्ने प्रसङ्गै भएन। त्यसकारण केही ऐनमा केही समस्याहरू छन्, ती समस्याहरूलाई संविधान अनुकूल बनाएर निर्वाचन गर्नुको अर्को कुनै विकल्प छैन। किनभने अहिले त हामी संविधान र संहिता सँगसँगै कार्यान्वयन गर्ने चरणमा छौँ, यो दायित्वमा छौँ। कतिपय मान्छेलाई यो संविधान भत्काइदिन मन लागेको छ, त्यसकारण त्यतातर्फ पनि यो कतिपय मान्छेलाई अस्थिरता सिर्जना गर्नु परेको छ, संविधान पाल पार्नु परेको छ, त्यस्तोमा जान गइराख्नु भएको छ। अब संविधान र संसद विघटन गर्ने प्रतिबद्ध छ। संविधान बमोजिम निर्वाचन हुन्छ, त्यसमा भ्रम नपाले हुन्छ। थ्याङ्क यू सो मच यार, दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खिमलालजी, रमेशजी, थ्याङ्क यू सो मच। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।